ग्रुपमा के राख्दिम भन त। ल यहाँ कस्तो छ भने अब ख्याल राख्ने भनेको म सिधै डिस्क्रिप्टिभ क्वेसनमा गएको छु, सर्ट क्वेसन गरेको छैन। यो भेल्यु एडेड चिन्ता गर्न पर्दैन, एकदम इजी छ, एकदम सो इजी छ। म यहाँ दुईटै जस्तो डिस्क्रिप्टिभ क्वेसनमा किन गएको भने यहाँ दुईटै मेथड हामी एउटा सब्स्ट्र्याक्टिभ मेथड पढ्यो, एउटा एडिटिभ मेथड पढ्यो। हामी दुईटै मेथड एप्लाई गरेर यो 5 मार्क्सको क्वेसन आउँछ यस्तो डिस्क्रिप्टिभ वाला यस्तो गर्छौँ। यो जानिसकेपछि अटोमेटिक एउटा मेथड एडिटिभमा के हुन्छ, सब्स्ट्र्याक्टिभमा के फिगरहरू आउँछ हामी जान्छौँ, जुन सर्ट क्वेसनमा हुन्छ। त्यही भएर त्यो आधा मात्र पढ्न भन्दा हामी फुल क्वेसन पढ्छौँ भनेर म सिधै डिस्क्रिप्टिभ क्वेसनमा गएको हो। अब यहाँ भेल्यु एडेड स्टेटमेन्ट यसको रिक्वायर्ड हेर्ने भने के भन्छ भने भेल्यु एडेड स्टेटमेन्ट सोइङ भेल्यु एडेड जेनेरेटेड एन्ड एप्लाइड भन्यो। जेनेरेटेड एन्ड एप्लाइड, जेनेरेटेड भनेको के हो, सब्स्ट्र्याक्टिभ मेथड हो, एप्लाइड भनेको के हो, एडिटिभ मेथड हो। हामी भनेर पढिराखौँ, दुईटै मेथड अनुसार यो क्वेसन सल्भ गर्ने हो। जस्तो सेल्स देह, फ्याक्ट्री, त्यस्तै र मेटेरियल पर्चेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, ओपनिङ, त्यस्तै क्लोजिङ, रेन्ट इन्कम, वेजेस टु लेबर, स्यालेरी, डिप्रिसिएसन, इन्कम ट्याक्स, डिभिडेन्ड एन्ड इन्ट्रेस्ट पेड भनेर दियो। ल यहाँ हामीले यति सबै क्वेसन त यस्तोहरू त हामी फिगरको बारे कुरा गरिसकेछौँ है। वास्तवमा पहिला फिगर नै ख्याल राख्ने हो तिमीहरूले, पहिला हामीले फिगर नै ख्याल राख्नुपर्छ। फिगर जान्ने बित्तिकै यसको टेबल जान्ने बित्तिकै हामी जान्छौँ। क्वेसन नम्बर हामी सिधै क्वेसन नम्बर 14 को क्वेसन गर्दैछौँ। यहाँ भेल्यु एडेड स्टेटमेन्ट लेखा, भेल्यु एडेड स्टेटमेन्ट, भेल्यु एडेड स्टेटमेन्ट for the month of, for the period of, कुन अवधिको हामीलाई केही देखेन हो। टेबल बनाऊ, हामी दुईटा मेथड सल्भ गर्छौँ भन्यौँ। पहिलो सब्स्ट्र्याक्टिभ मेथड, सेकेन्डमा एडिटिभ मेथड, जसलाई एप्लाइड मेथड पनि भनेर भनिन्छ। म एकचोटि फेरि तिमीलाई अस्ति पढाएको यहाँ टेबलबाट रिभाइज गर्दै, हामी अस्ति टेबलमा कसरी सम्झिने भनेर पढेथ्यौँ भने यो पहिलो मेथड भनेको सब्स्ट्र्याक्टिभ हो, जुन केबाट सुरु हुन्छ, सेल्सबाट सुरु हुन्छ, जुन सेल्सबाट सुरु हुन्छ। सेल्स भन्ने बित्तिकै यो के भयो, इन्कम स्टेटमेन्ट। हामी ट्रेडिङ पिएलमा गइयो, ट्रेडिङ पिएलमा सेल्स आउँथ्यो लेस, यसमा के घटाइदिने रे, कस्ट अफ bought in material and service, cost of bought in material and service, cost of bought in material and service, यो घटाउँथ्यौँ भनेको थियौँ। त्यस्तै यसमा हामी के जोड्छौँ भनेको थियौँ। म पहिला तिमीलाई फिगर सम्झाएँ है, ओदर इन्कम भनेर जोड्छौँ रे, इन्कमहरू भनेर जोडिदियो। यसपछि यहाँ आउने छ भेल्यु, जसलाई हामीले यसैलाई हामी के भन्छौँ, भेल्यु एडेड भनेर भन्छौँ। कति मूल्य थपेको हुन्छ भनेर भन्छौँ, यही नेट भेल्यु एडेड हो। यो कुन मेथड हो त, यो सबै मेथड, यति मेथड भनेको कुन मेथड हो, सब्स्ट्र्याक्टिभ मेथड हो। यहाँदेखि यो सेल्सदेखि स्टार्ट भयो कहाँसम्म, यो भेल्यु एडेडसम्मकै हामी घटाउँदै घटाउँदै जोड्दै गऱ्यौँ। यसलाई हामी के भन्छौँ रे, सब्स्ट्र्याक्टिभ मेथड भनेर भन्छौँ। हामीलाई क्वेसनले के भन्न सक्छ, सब्स्ट्र्याक्टिभ मेथड अनुसार गर भनेर दियो भने हामी यति मेथड एप्लाई गर्ने, सब्स्ट्र्याक्टिभ। अथवा यसलाई हामी कुन मेथड भन्छौँ रे, जेनेरेटेड मेथड भनेर पनि भन्छौँ, जेनेरेटेड मेथड। यसलाई हामी जेनेरेटेड मेथड भनेर पनि भन्छौँ। यति यो ध्यान दिनु, यहाँदेखि यहाँसम्म। तर यो क्वेसनमा हामीलाई यति मात्र सोधेको हो र होइन, यो क्वेसनमा हामीलाई के सोधेको छ, यति मात्र सोधेको छैन।
हामीलाई यो क्वेसनमा अर्को मेथड पनि सोधेको छ। अर्को मेथड भनेको कुन हो त? एप्लाइड। अर्को मेथड भनेको कुन हो? एप्लाइड मेथड हो। एप्लाइड मेथडलाई हामीले के भन्छौँ? एडिटिभ मेथड पनि भनेर भन्छौँ। यो एउटा टेबल भयो है, यहाँसम्म एउटा भयो। त्यस्तै हामीले यो भन्दा तल के लेख्छौँ त? एप्लाइड इज फलोज। एप्लाइड मेथड हो नि त। एप्लाइड इज फलोज। ल, एप्लाइड इज फलोज भनेर लेख्छौँ। यहाँ अरू केही जान्ने होइन भने यहाँ कतिवटा नाम मात्र जान्ने हो? 4वटा नाम। एउटा के रे? पेमेन्ट टु इम्प्लोइ। इम्प्लोइलाई तिर्ने पैसा राख्छौँ यहाँ। अब यहाँ केही होला हैन, यहाँ 1-2वटा नाम छोड्दै भयो। त्यस्तै अर्को कसलाई तिर्ने हो? पेमेन्ट टु कसलाई दिउँ? गभर्मेन्ट। पेमेन्ट टु गभर्मेन्ट। गभर्मेन्टलाई दिने पनि यहाँ राख्ने हो। यहाँ पनि धेरै छोड्न परेन। त्यस्तै अर्को के? पेमेन्ट टु क्यापिटल प्रोभाइडर। पेमेन्ट टु क्यापिटल प्रोभाइडर, जसले पैसा दिन्छ, इन्भेस्ट गरिदिएको हुन्छ तिनीहरूलाई दिनेलाई। यहाँ पनि धेरै छोड्नु परेन। र लास्टमा 4वटा हेडिङ जान्नुपर्छ। लास्टमा के? रिइन्भेस्टमेन्ट। लास्टमा रिइन्भेस्टमेन्ट। लास्टमा रिइन्भेस्टमेन्ट, पुनः लगानी गर्नको लागि छुट्याउने पैसा, रिइन्भेस्टमेन्ट। यदि 4वटा हेडिङ। यदि 4वटा हेडिङ भइसकेपछि यहाँ अन्तिममा आउनेछ, यिनी सबै जोड्दाखेरि अन्तिममा के नै आउनेछ त? नेट भेल्यु एडेड नै आउनेछ। अन्तिममा के आउनेछ रे? नेट भेल्यु एडेड नै आउनेछ। अन्तिममा नेट भेल्यु एडेड नै आउनेछ। र यहाँ बुझ्नुपर्ने कुरा भनेको यो जति यो मेथड भयो नि, यहाँदेखि यहाँसम्मको हो, यसलाई हामी के भन्छौँ? एडिटिभ। एडिटिभ अथवा एप्लाइड मेथड। एप्लाइड मेथड भनेर भन्छौँ। एडिटिभ अथवा एप्लाइड मेथड भन्छौँ। हामीलाई यदि क्वेसनमा डिक्लेयर गरेर क्याल्कुलेट भेल्यु एडेड स्टेटमेन्ट युजिङ एप्लाइड मेथड भन्यो भने यति मात्र गर्ने हो। युजिङ एडिटिभ मेथड भन्यो भने यतिवटा मात्र गर्ने, माथिको टेबलै गर्न पर्दैन। तर क्वेसनमा हामीलाई डिटरमाइन द भेल्यु एडेड युजिङ सब्स्ट्र्याक्टिभ अथवा जेनेरेटेड मेथड भन्यो भने यति माथिको टेबल मात्र गर्ने हो। यस्तो सर्ट क्वेसनमा आउँछ। 2 मार्क्समा मात्र क्वेसन आयो भने यो के माथिल्लो टेबल आउँछ कि तलको टेबल आउँछ। तर हामी यो 5 मार्क्स मोडलको क्वेसन गर्दैछौँ जुनमा 2टै हुन्छ अरे। अब यहाँ सँगै अर्को के हो भने यहाँको भेल्यु एडेड नाम त एउटै छ नि हो। यो भेल्यु एडेडको अमाउन्ट, यो भेल्यु एडेडको अमाउन्ट र यो भेल्यु एडेडको अमाउन्ट के हुनुपर्छ? इक्वल हुनुपर्छ। यो बेसिक कन्सेप्ट हो, इक्वल हुनुपर्छ। 2टै मेथड भए पनि जुन मेथड गरे पनि एउटै आउँछ भेल्यु। तर हामीलाई यहाँ 2टै मेथड भन्यो भने यहाँको भेल्यु र यहाँनिर निकाल्ने पर्ने भेल्यु के हुन्छ? इक्वल हुन्छ। ल अब म टेबल सम्झिने सिस्टम सिकाएँ तिमीहरूलाई। टेबललाई हामी कसरी सम्झिन्छौँ त? है, माथिको सम्झिन आवश्यक छैन, हामी माथि अलरेडी पढिसकेछौँ। अब तलको जानेपछि माथिको जानिन्छ। तल अब केलाई दिने भन्यो? एउटा इम्प्लोइलाई दिने। इम्प्लोइलाई के दिन्छ त? कर्मचारीलाई के दिन्छ? अर्गनाइजेसनमा जति स्टाफहरू हुन्छन् तिनीहरूलाई के दिने हो? स्यालेरी दिन्छ, वेजेस दिन्छ हैन, बोनस टु स्टाफ दिन्छ, पेन्सन फन्ड दिन्छ, प्रोभिडेन्ट फन्ड दिन्छ, कमिसन टु स्टाफ दिन्छ। यस्ता
अनि त्यस्तै डाइरेक्टर रिम्युनरेसन भनेको स्टाफलाई दिने पैसा भनेपछि त हामीलाई हेडिङ देख्ने बित्तिकै हामीले छुट्याइहाल्छौँ नि, छुट्याउन सक्दैनौँ त, छुट्याइहाल्छौँ। त्यस्तै यसमा केही समस्या छैन हो। अर्को गभर्मेन्टलाई दिने पैसा भनौँ, यहाँ गभर्मेन्टलाई दिने नि यसमा राख्छौँ। गभर्मेन्टलाई के दिन्छ त, ट्याक्स दिइन्छ के, इन्कम ट्याक्स होला है, अरू प्रोपर्टी ट्याक्स होला, भेहिकल्स ट्याक्स होला, यस्ता विभिन्न ट्याक्सहरू, कस्टम ड्युटी होला, यिनीहरू हामी यहाँ गभर्मेन्टलाई तिर्ने। त्यस्तै पेमेन्ट टु क्यापिटल प्रोभाइडर। क्यापिटल प्रोभाइडर भनेको जसले हाम्रो अर्गनाइजेसनलाई पैसा दिएका छन्, क्यापिटल दिएको छ, तिनीहरूलाई दिने पैसा भनेको। यदि सेयरको रूपमा क्यापिटल दिएको भए हामी तिनीहरूलाई के दिन्छौँ, डिभिडेन्ड्स दिन्छौँ। यदि ब्याङ्क लोनको रूपमा अथवा डिभेन्चरको रूपमा हामीलाई पैसा दिएको भए तिनीहरूलाई फेरि हामीले के दिन्छौँ, इन्ट्रेस्ट दिन्छौँ। भनेको लोन दियो भने ब्याज दिन्छौँ, सेयरमा पैसा दियो भने तिनीहरूलाई हामी डिभिडेन्ड दिन्छौँ। यहाँ पनि त्यही राख्ने, अरू केही राख्नु पर्दैन। अर्को रिइन्भेस्टमेन्ट, पुनः लगानी गर्ने भनेको के त, डिप्रिसिएसन होला। डिप्रिसिएसन भनेको किन हामी डिप्सन काट्छौँ दे, किनभने त्यो काट्दै जम्मा गर्दै जान्छौँ, सर्टेन समयपछि जब त्यो एसेट्सले काम गर्न छोड्छ तब त्यही डिप्रिसिएसन काटेको पैसा जम्मा भएकोबाट रिप्लेस गर्नको लागि भनेको रिइन्भेस्टमेन्ट भयो कि भएन, भयो हो। त्यस्तै अर्को हामी के गर्छौँ त, रिटेन अर्निङको रूपमा पैसा राख्छौँ। रिटेन अर्निङ पिएल नेट प्रफिट भनेर पैसा राखिरहेको हुन्छ अर्गनाइजेसनले। रिटेन अर्निङ अथवा नेट प्रफिट किन पैसा राख्छ त संस्थाले भन्यो नि, रिइन्भेस्टमेन्ट गर्नको लागि। के भएर रिइन्भेस्टमेन्ट भनेको पुनः लगानी गर्नको लागि। यति पर्छ। अनि 4वटा हेडिङ जाने मात्र हुन्छ, माथिको जान्नु पर्दैन। माथि यति हो कि लेख्नु पर्ने, के लेख्छौँ दे, यो सम्झिने, अरू केही गर्न पर्दैन। यसलाई सम्झिने भनेको यो के हो, ट्रेडिङ पिएलको, यो अरू केही सम्झिने होइन। यो कस्तो हो त, ट्रेडिङ प्लस पिएल हो। ट्रेडिङ प्लस पिएल का सबै पर्छ नि यहाँ, ट्रेडिङ प्लस पिएल को सबै पर्छ। तर के गर्ने हो, तर यहाँ तल लेखे बाहेकका सबै लेख्ने हो। एक्सेप्ट, तल नलेखे, एक्सेप्ट बिलो मेंशन है। तर यहाँ तल जतिवटा हेडिङ हामी लेखियो, 4वटा हेडिङमा पर्ने जे पर्यो नि, स्यालेरी माथि लेख्न पाइएन, ट्याक्स लेख्न पाइएन, इन्ट्रेस्ट लेख्न पाइएन, अनि डिप्रिसिएसन लेख्न पाइएन, यिनीहरू लेख्न पाइएन। त्यो बाहेक ट्रेडिङमा पर्ने र पिएलमा पर्ने सबै लेख। भनेको आम्दानी बढी यहाँ लेख, जुन आम्दानी क्रेडिटमा दिएका हुन्थे हामीले ट्रेडिङ पिएल पढ्दाखेरि, खर्च बढी यहाँ लेख, भनेको जुन डेबिटमा दिएका हुन्थे। ट्रेडिङमा के दिन्थे सबै लेख, पिएलमा के दिन्थे सबै लेख्थे। यो सिस्टम हो यो। यति भएपछि तिमीहरूले के गर्न सक्छौ, कन्टिन्यू गर्न सक्छौ। अब हामी क्वेसनमा जाँदैछौँ। यो टेबल सम्झिने सिस्टम यो है। डबल टेबल 2-4वटा क्वेसन गर्दा त सर्ट क्वेसन त आनन्दले गर्न सकिन्छ, समस्या छैन। ल म क्वेसन नम्बर 14 मा गए। सबको अगाडि क्वेसन नम्बर 14 छ नि हैन। क्वेसन नम्बर 14 को अब फर्स्ट मा के भन्यो, सेल्स रेभिन्यू भन्यो। सेल्स रेभिन्यू कुन टेबलमा जाने भयो, सब्स्ट्रैक्टिभ कि एडिटिभ, सब्स्ट्रैक्टिभ। यहाँ माथि जाने भयो, लेख्दिउ 3 लाख लेख, 3,30,000, 3,30,000 सेल्स को लेख्यौ नि हैन। अनि फ्याक्ट्री एन्ड जनरल एक्सपेन्सेस भन्यो। एक्सपेन्सेस भनेपछि हजुर 600 पनि आइछ। ओके, 3,30,300 भयो न। अनि अब फ्याक्ट्री एन्ड जनरल एक्सपेन्सेस भने खर्च हो। खर्च यहाँ तलका 4वटा हेडिङमा पर्छ र यो पर्दैन भनेपछि कहाँ राख्दिम, यही राखौँ ल। फ्याक्ट्री लेख्दिउ, फ्याक्ट्री एन्ड जनरल expenses, factory and general expenses 69,600
69,600। त्यस्तै र मेटेरियल पर्चेज भनौँ, र मेटेरियल पर्चेज नि तल त पर्दैन, इम्प्लोइलाई होइन, गभर्मेन्टलाई दिन पर्दैन, क्यापिटल प्रोभाइडरलाई होइन, इन्भेस्टमेन्टमा होइन। त्यसो भए त्यहाँ नपर्ने सबै यहीँ लेख्ने हो। र मेटेरियल पर्चेज लेख, र मेटेरियल पर्चेज कति छ 1,12,000, 1,12,000 भयो। नेक्स्ट के छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। ल सेलिङ एन्ड डिस्ट्रिब्युसन यो पनि यही पर्ने भयो। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेख कति छ 39,200, 39,200। त्यसपछि ओपनिङ भेल्यु अफ र मेटेरियल र क्लोजिङ भेल्यु अफ र मेटेरियल। सधैँ बुझ्नु ओपनिङ भनेको के हो त एक्सपेन्सेस हो, क्लोजिङ भनेको के हो इन्कम हो। कसरी भन्नु सरले भनौँला फेरि। ओपनिङ भनेको डेबिट साइडमा राख्ने ट्रेडिङ पिएल गर्दा, डेबिट भनेका सबै के हुन् एक्सपेन्सेस हो। क्लोजिङ भनेको कता राख्थ्यौँ हामी क्रेडिटमा राख्थ्यौँ, क्रेडिट साइड भनेको सबै के हो इन्कम हो। बुझ्यो होइन? त्यही भएर अब हेर यो एक्सपेन्सेस लेखिरहेछौँ नि त सबै हो कि नै, एक्सपेन्सेस लेखिरहेछौँ भने ओपनिङलाई के गरिदिनु पर्यो जोडिदिनु पर्यो, खर्च त खर्चसँग जोडिन्छ। त्यही भएर हामी यहाँ लेख्यो ओपनिङ भेल्यु अफ र मेटेरियल, ओपनिङ भेल्यु अफ र मेटेरियल, ओपनिङ भेल्यु अफ र मेटेरियल कति 22,000, ओपनिङ भेल्यु अफ र मेटेरियल 22,000। क्लोजिङ फेरि हामी खर्च लेखिरहेछौँ भने क्लोजिङ भनेको त आम्दानी हो, आम्दानी त अपोजिट भएपछि के गरिदिनु पर्यो घटाइदिनु पर्यो। क्लोजिङ भेल्यु अफ र मेटेरियल ओर इन प्रोग्रेस एन्ड फिनिश गुड्स भनेर देख कति छ 59,000, 59,000 भयो यहाँसम्म। अब यहाँ लेस लेखेपछि यो माइनस गर्छौ, यो त कसैलाई भनिराख्नु पर्दैन, भयो नि यहाँसम्म। कोही कन्फ्युजन छ? ल क्लोजिङसम्म एड लेस गर्नेमा यो ख्याल राख है। जस्तो यो टेबल भित्र गर्दा यसरी गरिन्छ, टेबल बाहिर फेरि अर्को हुन्छ, एडको लेस हुन्छ, लेसको एड हुन्छ। त्यही भएर कन्सेप्ट बुझ, खर्च हो त खर्चसँग जोड्नु पर्यो। यो खर्चको हेडिङ भित्र लेखेछौँ, यो छुट्टै हेडिङ लेखेको छैनौँ। यदि छुट्टै हेडिङ लेखेको भए यो आम्दानी हुन्थ्यो, जोड्थ्यौँ, यो खर्च हुन्थ्यो, घटाउँथ्यौँ। हामी यसभित्रै लेखेको कारणले यस्तो भएको। अनि अर्को के छ रेन्ट इन्कम भन्यो। इन्कम भनेपछि कहाँ राख्नु पर्यो इन्कममा राख्नु पर्यो, इन्कम भयो यहाँ लेखिदियो रेन्ट इन्कम, रेन्ट इन्कम कति 55,500। त्यसपछि वेजेस टु लेबर। अब वेजेस भनेपछि यहाँ पर्ने भयो त, यो माथिल्लो टेबलमा पर्छ र कुनमा पर्ने भयो एडिटिभमा, किनभने यहाँ चारवटा हेडिङ भित्र वेजेस पर्छ, लेबरलाई दिने हो नि, त्यही भएर यहाँ लेखिदियो वेजेस टु लेबर कति छ 81,200, 81,200। त्यसपछि अर्को के छ हेर त स्यालेरी टु द स्टाफ, स्यालेरी पनि इम्प्लोइलाई दिने हो, यहाँ लेखिदियो स्यालेरी टु द स्टाफ 15,200, स्यालेरी टु द स्टाफ, स्यालेरी पनि भयो। अर्को के छ हेर डिप्रिसिएसन छ हो। डिप्रिसिएसन के को लागि युज हुन्छ गभर्मेन्टलाई दिने नि हैन, क्यापिटल प्रोभाइडरलाई दिने हैन, रिइन्भेस्टमेन्टको लागि हुन्छ डिप्रिसिएसन। डिप्रिसिएसनको मूल्य बराबर काट्दै काट्दै गइन्छ, जुन फेरि त्यो एसेट्सले काम गर्न छोड्दाखेरि के गर्छौं त्यही पैसालाई लिएर रिइन्भेस्ट गर्छौं। डिप्रिसिएसनको अमाउन्ट कति छ 14,000
400 14,400 त्यसपछि के छ र डिभिजन पछि इन्कम ट्याक्स छ इन्कम ट्याक्स कसलाई दिइन्छ रे गभर्नमेन्टलाई ल इन्कम ट्याक्स कति छ त 7,200 छ त्यस्तै अर्को के छ डिभिडेन्ड एन्ड इन्ट्रेस्ट पेड डिभिडेन्ड भनेको कसलाई दिने हो क्यापिटल प्रोभाइडरलाई डिभिडेन्ड एन्ड इन्ट्रेस्ट पेड अमाउन्ट 10,800 अझै केही छ सक्यो होला क्वेसन यति नै छ अनि फेरि कोहीलाई लागिरहला बखत कति मजाको क्वेसन हुने चाहिँ यहाँ माथिबाट खुदु लेख्दै जाने त्यसो हुन्न यहाँ नाम जतामा तलमाथि दिएका हुन सक्छन् यो यहाँ हामी फर्स्ट क्वेसन गर्दाखेरि पो मिलाएर दिएको भयो तिमीहरूलाई कन्सेप्ट बुझाउनको लागि है मैले तिमीहरूलाई यहाँ यसरी हुन्छ टेबल त भनेर सिकिसके तर पनि नर्मली नसिकाएर टेबल हेरेर नि खुद गर्न सहज हुन्छ भनेर यस्तो सहज रूपले दिएको नाम तलमाथि हुन्छ नि त्यही तलका नाम एनी हाउ जान्न पर्छ चारवटा त तिमीहरूले उहिले जानिसक्यो अरू सबै सक्यो अब सक्यो भनेपछि अब सुरु गरे आन्सर निकाल्न यो त सेल्स त भइगयो अब लेस भनेपछि यहाँ छ हेर हेडिङ लेस भनेपछि अब यसलाई के गर्न पर्यो यति भरिलाई जोड्न पर्यो जोड्ने घटाउने गरेर त कति आउँछ क्यालकुलेटर युज गरेर सबले 69,600 plus 1,12,000 plus 39,200 plus 22 minus 59,000 गर्दा कति आउँछ 1,83,800 यो माइनस लेस हो नि त त्यही भएर हामी माइनसमा लेख्यो अब यो फेरि एउटा मात्र हेडिङ छ यसैलाई जोड्दियो 5,500 यो 8 भनेपछि यो प्लसमा लेख्न पर्यो अब 3,30,600 बाट यो घटाउनु पर्यो यो जोड्नु पर्यो जोड्ने घटाउने गरेर कति आउँछ भ्यालु एडेड 52,300 ल यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने सोध केही कन्फ्युजन छ भन है भर्खरै भन यदि यो क्वेसन एक दुईवटा राम्रोसँग बुझ्यो भने तिमीहरूले गर्छौ सबै हजुर भन त पूजा गुड यति मात्र गर्थ्यौं यो तलका नाम दिए पनि यो हामी गर्ने थिएनौं यो वास्तै गर्ने थिएनौं सब्स्ट्राक्टिभ मेथड भनेको भए यति मात्र गर्थ्यौं है अब यो माथिको सक्छ है ल कसैलाई केही कन्फ्युजन हुन्छ जोड्ने घटाउनेमा अब हामी एडिटिभ मेथडमा छौं हामीलाई दुईटा मेथड भनेको नि त अब यो पनि जोड्दियौ अब यो जोड्दाखेरि यो त इन दुईटा जोड यो नि जोड्दियौ यहाँ अरु सबै एकुन्टा यो कति भयो 96,400 यो 7,200 नै भयो एउटा मात्र यो 10,800 नै भयो अब यहाँ कस्तो हुन्छ भने ट्राई गर्दा त यिनी सबै जोडा त मेबी यति आयो भने यो ठीक छ यदि छैन भने यहाँ सधैँ अर्गनाइजेसनमा नाफा भन्ने कुरा हुन्छ यो क्वेसनमा दिएको छैन थप्न पर्छ आउन्न होला जोड आउन्न कति आयो ल भन यति जोड्दाखेरि 1,28,800 आयो हो जति पुग्दैन नि हो यहाँ थप्दियो के भनेर थप सस्तामा सधैँ के हुन्छ रे नाफा हुन्छ नाफा नभएको नि सस्ता हुन्छ त हुन्न नि त नाफा खाएको हुन्छ त्यही भएर यहाँ जति पुग्दैन हामीले के भनेर थप्छौं रिटेन अर्निङ अथवा नेट प्रॉफिट जे लेख्न सक्छौं यो क्वेसनले आफै दियो भने ठीक छ इक्वलै आउँछ यदि दिएको छैन भने यो ख्याल राख्नु सधैँ यहाँ हामी थप्नै पर्छ है भनेर किनभने सस्तामा नाफा त हुन्छ नि नाफा नगरिकन के बिजनेस गरिन्छ त
यदि यहाँ 1 रुपियाँ पनि भएन भने त यहाँ 1 रुपियाँ पनि भएन भने नाफा भएन भने यो बिजनेस गरेको अर्थ के भयो भएन नि त हैन। त्यसकारण सबै बिजनेसहरूले नाफा गरेका हुन्छन्। यो ओड आएकै हुनुपर्छ क्वेसनमा। यदि आएको छैन भने यस्तै ब्यालेन्सिङ फिगर गरेर निकाल्छौँ। ब्यालेन्सिङ फिगर अब कति हुने भयो त जम्मा जम्मी 1,52,300 हो। यो र यो इक्वल हुन्छ माथिको र यो हैन। यो र यो इक्वल हुन्छ। जति पुगेन त्यही राख। कति आयो रे 23,500 ल जति पुगेन त्यति राखिदियो 23,500 अनि बल्ल यहाँ इक्वल आउँछ। भयो सबको ल कसैलाई केही कन्फ्युजन छ भने सोध त 2 मिनेट है छ। तिमीहरूले केही सोध्दैन भने तिमीहरूको एटेन्डेन्स लिन्छु त्यसपछि अनि बल्ल फेरि टाइमिङ अर्को क्वेसन सुरु गर्छन्। अब हामी क्वेसन नम्बर 15 गर्दैछौँ। 15 को तिमीहरूलाई फर्मेट कोड भनिरहेको थिएँ मैले कोडिसक्यो होला। भ्यालु स्टेटमेन्ट for the period of यहाँ सेल्स लेख्ने भयो। हामी पहिलो सब्स्ट्र्याक्टिभ मेथड गर्दैछौँ। सेल्स अनि कस्ट अफ बाउट इन मेटेरियल cost of bout in materials answer is यो घटाउने भयो। त्यस्तै यसमा के जोड्ने हो यो त अदर इन्कम जोड्ने भयो। आम्दानीहरु जोड्ने भयो। अनि यति भएपछि यो पहिलो टेबल भयो जसलाई हामी के कुन मेथड भन्छौं त सब्स्ट्र्याक्टिभ अथवा जेनरेटेड मेथड भनेर भन्छौं। नेट भ्यालु एडेड अनि यसैगरी दोस्रो मेथड भनेको एप्लाइड मेथड जसलाई हामी एडिटिभ मेथड पनि भनेर भन्छौं। यसमा चारवटा हेडिङ मात्र जाने हुनेछ। पहिलो हेडिङ भनेको पेमेन्ट टु इम्प्लोइ इम्प्लोइलाई दिने पैसा राख्छौं यहाँ जे दिन्छौं। त्यस्तै गभर्नमेन्टलाई दिने पनि राख्छौं पेमेन्ट टु गभर्नमेन्ट गभर्नमेन्टलाई एउटा संस्थाले के को रूपमा पैसा दिन्छ त्यो पनि राख्ने गर्छौं। त्यस्तै अर्को पेमेन्ट टु क्यापिटल प्रोभाइडर पेमेन्ट टु क्यापिटल प्रोभाइडर जसले पैसा उपलब्ध गराउँछ त्यसलाई दिने पैसा र लास्टमा रिइन्भेस्टमेन्ट गरेर चारवटा हेडिङ हामी राख्ने गर्छौं। चारवटा हेडिङ राख्ने गर्छौं। अब यहाँ के पर्छ हामी कुरा गरिसकेछौं है। सिधै हामी क्वेसन नम्बर 15 मा जाँदैछौं। क्वेसन नम्बर 15 हेर सबले क्वेसन नम्बर 15 क्वेसन नम्बर 15 मा पहिला के छ सेल्स दिएको छ माथिल्लो टेबलमा पर्ने भयो। त्यस्तै पर्चेज भनेको छ यो पनि माथिल्लै टेबलमा पर्ने भयो। क्यारिज अन पर्चेज माथि नै पर्यो। फ्युल एन्ड पावर यो पनि माथि सब्स्ट्र्याक्टिभ मेथडमै पर्यो। लुब्रिकेटिङ ओइल यो पनि केमा पर्यो फर्स्ट टेबलमै पर्यो। पहिला यहाँसम्म गरौँ त्यसपछि पछि जाउँला। यहाँसम्मका सबै कुराहरू सायद क्वेसन नम्बर 15 पहिला रिक्वायर्ड त हेरौँ के भनिरहा भ्यालु एडेड स्टेटमेन्ट स्विङ नेट प्रॉफिट ल ठिकै यहाँ जे छ त्यही राख्दियौँ। यो सबै सेल्स 6 लाख भनेर दियो
लेख है त सेल्स कति दियो रे 6 लाख भनेर दिएको छ 6 लाख सेल्स 6 लाख भनेर दिएको छ अनि त्यस्तै पर्चेज अफ र मेटेरियल यसैमा पर्ने भयो खर्च हो ट्रेडिङमा पर्यो यहाँ लेख पर्चेज अफ र मेटेरियल कति 2 लाख रुपियाँ दिएको छ त्यस्तै अर्को क्यारी जोन पर्चेज यो पनि कहाँ पर्छ ट्रेडिङ खर्च नै हो यही लेख्दियो पर्चेज क्यारी जोन पर्चेज 30,000 त्यस्तै अर्को पावर एन्ड फ्युल यो पनि खर्चै भयो हो अनि तलका हेडिङमा पर्ने हुँदैन नि हैन नि त त्यही भएर यसैमा राख्दियो लुब्रिकेटिङ ओइल यो पनि खर्चै हो 40,000 तल त पर्दैन 4 रुपियाँ गभर्मेन्टलाई दिने नै हैन इम्प्लोइलाई दिने नै हैन क्यापिटल प्रोभाइडरलाई नै हैन इन्भेस्टमेन्ट नै हैन यतिसम्म यहाँ भयो र काय हैन म पेज फर्काए अर्को पेजमा जाऊ अर्को लुब्रिकेटिङ ओइल भनेको ट्रेडिङमा पर्छ लुब्रिकेटिङ ओइल भनेको फ्याक्ट्रीमा को मेसिनहरुमा युज हुने हो नि त ओइलहरु युज गर्ने फ्याक्ट्री भनेपछि कहाँ पर्छ ट्रेडिङ वस्तु उत्पादनसँग सम्बन्धित हो पिएल त वस्तु उत्पादन भएको रेडी भएको सामानलाई बेच्न लाग्ने खर्च पर्ने हो नि त पिएलमा त ल त्यही भएर त्यो ट्रेडिङमै पर्छ है पछि हामी गर्दा पनि ट्रेडिङ पिएल छुट्याउँदा नि अहिले त यही भयो डाइरेक्ट अब हेर है डाइरेक्ट के छ लेबर कस्ट भनेपछि यहाँ पर्यो र परेन तलको टेबलमा पर्यो पेमेन्ट टु इम्प्लोइमा हेर डाइरेक्ट लेबर कस्ट भनेर 55,000 दिएछ यहाँ लेख्दियो डाइरेक्ट लेबर कस्ट 55,000 डाइरेक्ट लेबर कस्ट 55,000 लेख्यो त्यसपछि के दिएछ त्यसपछि हेर है एउटा इन्ट्रेस्ट अन लोन दियो डिप्रिसिएसन दियो इन्कम ट्याक्स दियो कन्ज्युमेबल स्टोर भनेर दियो ल लेख्दै जाऊ इन्ट्रेस्ट अन लोन भनेर लेख इन्ट्रेस्ट भनेको कसलाई दिने हो आफै भन त इन्ट्रेस्ट भनेको कसलाई दिइन्छ रे क्यापिटल प्रोभाइडरलाई ल इन्ट्रेस्ट ओन लोन कति छ 15,000 इन्ट्रेस्ट अन लोन अर्को देख डिप्रिसिएसन भनेको त के को लागि युज हुने हो रिइन्भेस्टमेन्टको लागि 15,000 यो पनि भयो अर्को इन्कम ट्याक्स छ इन्कम ट्याक्स कसलाई दिइन्छ रे गभर्नमेन्टलाई दिइन्छ इन्कम ट्याक्स कति छ 30,000 छ त्यस्तै अर्को कन्ज्युमेबल स्टोर भन्ने त यिनीसँग सम्बन्धित हैन फ्याक्ट्रीमा लाग्ने खर्च हो यहाँ राख्छौं कन्ज्युमेबल स्टोर कति 60,000 कन्ज्युमेबल स्टोर 60,000 अरु केही छ सबै सक्यो रिक्वायर्डमा के भनिरहेछ हेर त भ्यालु एडेड स्टेटमेन्ट शोइङ द अमाउन्ट अफ नेट प्रॉफिट आफ्टर ट्याक्स भ्यालु एडेड स्टेटमेन्ट बनाऊ के देखाउ दे रे एनपीएटी निकाल रे एनपीएटी कहाँबाट निक्लिन्छ भने चाहिँ यहाँ लास्टमा जति बच्छ त्यसलाई रिटेन अर्निङ भनिन्छ अथवा एनपीएटी भनिन्छ भनेर भर्खर निकाले थियौं यहाँ भन्यो नभनेको भए पनि जति बस्थ्यो हामी यही रिटेन अर्निङ अथवा एनपीएटी भनेर लेख्थ्यौं अब यसमा यति नै है छ ओभरअल इन्कम छ र कुनै पनि हेडिङ छैन त्यसो भए यिनी पनि जोडौं यो केही पनि भएन अब यसमा ओपनिङ क्लोजिङ नभए सबै जोड्नु पर्यो कति आउने भो यो 3 लाख 7 लाख 10,000 लेस हो नि त हैन यसलाई घटाइदिनु पर्यो 6 लाख बाट 4 लाख 10,000 घटाइदियो कति आयो 1,90,000 भ्यालु एडेड आयो हैन अब हामीलाई के थाहा छ रे यो भ्यालु एडेड र यहाँ लास्टको भ्यालु एडेड के हुनुपर्छ इक्वल हुनुपर्छ
इक्वल हुनुपर्छ भनेपछि हामी यहाँ पनि के लेख्ने भयो नेट भ्यालु एडेड भन्ने भयो भर्खर हुन्न इक्वल किन इक्वल हुन्न यहाँ क्वेसनमा रिटेन अर्निङ र एनपिएटी भन्ने शब्द दिएको छैन निकाल भनेको छ त्यसो भए कति पुग्दैन जोड्दै जाऊ 70 1,30,000 1,00,000 भनेपछि 45,000 पुगेन ल 45,000 पुगेन नपुगेकोलाई हामी के भन्छौँ रे एनपिएटी अथवा रिटेन अर्निङ जति पुग्दैन त्यसैलाई हामी रिटेन अर्निङ अथवा एनपिएटी भन्ने हो रिटेन अर्निङ र एनपिएटी भनेको एउटै हो यसैलाई हामी ब्यालेन्सिङ फिगर भनेर लेख्दियौँ कसरी निकालेको माथिको भ्यालु एडेड यो 1,90,000 र यो 1,90,000 एउटै इक्वलै आउनुपर्छ जुन मेथड गरे पनि अब यहाँ जति पुगेन यो शब्द दिएको भए फेरि यस्तो हुन्थेन है इक्वलै हुन्थ्यो यहाँ दिएको छैन त्यही भएर हामी जति पुगेन त्यसलाई थप्यो एनपिएटी भनेर लेख्यो $55 हो ल सरी है ल 55 लेख 55,000 45 भने तिमीले 45 भने जस्तो सुनेछु के ल 55,000 भयो ल यति भएपछि तिमीहरूलाई होमवर्क कति भने 16 र 17 को होमवर्क गर्नु है त हजुर ओभरहेड भनेको एक्सपेन्सेस हो इन्डाइरेक्ट एक्सपेन्सेस हो खर्च हो जुन अब यहाँ कुरा गर्दा यता तल पर्ने भने यही माथि पर्ने सेल्स रिटर्न यसो गर्ने यो सेल्समा घटाइदिने यसलाई सपोज यहाँ सेल्स छ 6 लाख सेल्स रिटर्न 20,000 दिएको भए हामीले 6 लाख माइनस 20,000 यहाँ लेखेर यहाँ 5,80,000 लेख्ने अझ कसैलाई केही कन्फ्युजन छ ल आजलाई यति है त्यसो भए